यसको सन्दर्भमा उपस्थित रहनुभएका कलाकार मित्रहरू, सबै सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आजको यो कार्यक्रममा म यहाँ उपस्थित भइरहँदा म नेपालको एकीकरणका प्रणेता हाम्रा पुर्खा अग्रज पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्न चाहन्छु, जसको कारणले आज हामी नेपाली भएर बस्न, बाँच्न र यसमा गौरव गर्ने स्थानमा उभिएका छौँ। अघि गङ्गा सरले धेरै कुरा बताइसक्नु भएको छ। शक्ति सम्पन्न राष्ट्रहरूले आक्रमण गर्ने, जित पराजयको श्रृङ्खला हुँदाखेरि पनि नेपालको एकीकरण प्रक्रियालाई अगाडि बढाउने मात्र होइन, विदेशीहरूको दासत्व स्वीकार नगर्ने स्वाभिमानका लागि पनि हामीले आजको दिनलाई स्मरण गर्न सक्छौँ। र हाम्रो मुलुक विविधताभित्रको एकता हो, चाहे जाति, भाषा, धर्म, संस्कृति, हिमाल, पहाड, तराई, यी सबै खालको विविधता बीचको मिलन र त्यसको एकता आज हामीले नेपालमा पाउँछौँ। यो कार्यक्रमको आयोजना गर्दा मलाई के लागेको थियो भने कार्यक्रम हुन्छ र यहाँ सुन्न मात्रै पर्छ भनेर म उपस्थित भएको थिएँ। बोल्ने अवसरको लागि पनि आयोजक मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा हामीले धेरै कुरा जान्न बुझ्न पर्छ। नयाँ पुस्तालाई पनि हामीले सिकाउनु पनि पर्छ, सिक्नु पनि पर्छ। आज यो सांस्कृतिक कर्मी साथीहरू यहाँ उपस्थित रहनु भएको यो जमघटमा मलाई के लाग्छ भने पृथ्वीनारायण शाहले जतिखेर उपत्यकामा आक्रमण गर्नुभयो, विजय प्राप्त गर्नुभयो, सायद मलाई लाग्छ त्यतिखेर इन्द्र जात्राको अवसर परेको थियो र धेरै कान्तिपुरवासीहरूलाई, उपत्यकाको संस्कृति, धर्म, रहन सहन मान्ने व्यक्तिहरूलाई के लागेको थियो भने गोर्खाबाट आएको एउटा पहाडी मूलको शासकले अब हाम्रो धर्म संस्कृति यहाँ मान्न दिने छैन भन्ने भय र आतंक थियो। तर पृथ्वीनारायण शाहले राज्य जिते पनि जनता साझा हुन् र तिनीहरूको संस्कृतिमाथि अतिक्रमण गर्नु हुँदैन भनेर हाम्रा साझा संस्कृतिमाथि धावा बोल्ने कुरा होइन, त्यसलाई प्रोत्साहित गर्ने कुरामा नै उहाँले योगदान दिनुभयो। मलाई लाग्छ नेपाल अविच्छिन्न रहनुको पछाडि, यो एकीकरणलाई सम्पूर्ण जनताले साथ दिनुको पछाडि पनि सबैले अपनत्वको अनुभूति गर्न पाएका छन्। सायद इन्द्र जात्राको अवसर पारेर कब्जा गरिएको शासन, सांस्कृतिक र अरू धेरै क्षेत्रमा धावा बोलिएको भए त्यो शासन पनि त्यति लामो टिक्ने थिएन होला, किनभने जनताको त्यसमा समर्थन रहन सक्ने सम्भावना कम हुन्थ्यो। तर सबै ठाउँका जनताको भाषा, संस्कृति, संस्कार, ती सबै कुरालाई आत्मसात गरेर राष्ट्रिय एकताको सूत्रमा बाँध्ने कुरा गर्नुभएकाले नै पृथ्वीनारायण शाहलाई मान्छेले युग युगसम्म पनि सम्झिरहेका छन्। मैले हिजो मात्रै पनि एउटा कार्यक्रममा भनेको थिएँ, हामीलाई हाम्रो पुर्खाहरूमा बा आमा, हजुरबाउको बाउसम्मको नाम थाहा होला, तर त्योभन्दा माथि खर्र भन्नु पर्यो भने हामीलाई नै आउँदैन। तर 300 वर्ष बितिसक्दा पनि पृथ्वीनारायण शाहलाई आज तपाईँ हामी किन सम्झन्छौँ भन्दा राष्ट्रका निम्ति नै योगदान गरेको कारणले पृथ्वीनारायण शाह आजसम्म अटल अमर रहनु भएको छ। भोलि पनि मलाई लाग्छ भोलिको पुस्ताले पनि पृथ्वीनारायण शाहलाई त्यही अर्थमा सम्मान गर्नेछ। राज्यले जे गर्दै आएको छ यसमा अपुग भएका विषयहरू छन् भने पनि हामी थपेर नै सम्मान गर्नेछौँ।
तर यसो भनिरहँदा यसो गरिरहँदा म एउटा विषयमा मात्रै के ध्यान आकर्षण गराउन चाहन्छु भने पृथ्वीनारायण शाहप्रति प्रकट भएको यो श्रद्धा, यो सम्मानलाई यदाकदा राज्यलाई पछाडि फिराउने, राज्यलाई टुक्र्याउने, अब हाम्रै वंशका पो दिन आए भनेर मान्छेहरूले खुसी मनाउन थाले भने पृथ्वीनारायण शाहप्रतिको सम्मान त्यसले बढाउँदैन, त्यसले घटाउने नै काम गर्छ भन्ने यथार्थतालाई पनि हामीले बुझ्न सक्नुपर्छ। मलाई लाग्छ आज जति मान्छेहरू पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि आउनुभएको छ, जुन खालको पृथ्वीनारायण शाहप्रतिको सम्मान भाव प्रकट गर्नुभएको छ, त्यो कुनै कुल वंशको आधारमा र हिजो राजा भएको अर्थमा होइन कि सही अर्थमा नेपाललाई एकीकरण गरेको कारणले, जनताको भावनाको नेतृत्व गरेको कारणले, जनताहरूको सुख दुःखलाई साथ दिँदै पराधीन हुन नदिने राजाको रूपमा अथवा नेताको रूपमा पृथ्वीनारायण शाहलाई आत्मसात गरेका कारणले नै यो भएको। नुवाकोट जितेपछि, काठमाडौँ जितिसकेपछि पृथ्वीनारायण शाहको वंशमा भाइहरूले राज्य बाँडेरै लिनुपर्छ भन्ने अर्थमा पनि मत राखेका थिए जतिखेर भक्तपुरको युद्ध समाप्त भएको थियो। तर पृथ्वीनारायण शाहले यो घर परिवारको सम्पत्ति जस्तो राज्य अंशबन्डा गरेर विभाजित गर्ने सम्पत्ति होइन, यो अक्षुण्ण हुन्छ, अखण्ड हुन्छ, यसलाई सग्लो र एकताबद्ध राख्नुपर्छ भन्दा युद्धमा साथ दिएका आफ्नै परिवारका मान्छेहरूले पनि पृथ्वीनारायण शाहको विरुद्धमा विद्रोह गरे। परिवार रोज्ने कि राष्ट्र रोज्ने, यत्रो आन्दोलनमा साथ दिएर विजय प्राप्त गर्नका निम्ति साथ दिएका परिवारका आफ्ना भाइ भारदारहरू भन्दा पनि उहाँले राष्ट्र मूल हो भनेर ठान्नुभयो। त्यही कारणले गर्दा जनताले पृथ्वीनारायण शाहलाई साथ दिँदै आए। जुन जुन शासकहरू जनताको सेवामा समर्पित हुन्छन्, जनताको भावना बुझ्छन्, जनताको पक्षमा काम गर्छन्, ती नेताहरू, शासनको नेतृत्व गर्ने व्यक्तिहरू जनताको नजरमा सदा सर्वदा बसिरहनेछन्। पद प्राप्त गर्यो, अवसर प्राप्त गर्यो, अरूको उक्साहटमा लाग्ने र जनताको विपक्षमा आफ्नो स्वार्थको लागि मात्रै लाग्ने खालको प्रवृत्ति भयो भने पृथ्वीनारायण शाहका सन्तानहरू हामी त्यसलाई मन्जुर गर्न सक्दैनौँ। नेपाली जनताले पनि त्यही गर्दै आउनुभएको छ। यसर्थ विविधताभित्रको राष्ट्रिय एकता हाम्रो पहिचान हो। यसलाई अझ प्रमोट गर्नको निम्ति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा यो कार्यक्रम मूल रूपमा आयोजना गरिएको छ र हामीले हाम्रा कला संस्कृतिहरूको संरक्षण गर्ने, भावी पुस्तामा पनि यी कुराहरूलाई लाने, विविधताभित्रको सहिष्णुपूर्ण एकता नै आजको पनि हाम्रो राष्ट्रिय एकता हो। यो भावलाई मर्न दिनु हुँदैन र पुर्खाहरू जसले नेपाल राष्ट्र निर्माण गर्ने सन्दर्भमा हाम्रो संस्कृतिलाई यहाँसम्म ल्याउनका लागि संरक्षण गर्ने मामलामा जे योगदान दिनुभएको छ उहाँहरूप्रति सदा सर्वदा हामीले सम्मान व्यक्त गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने अर्थमा यो संस्थाले पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर हाम्रो राष्ट्रिय एकताका प्रतीक, एकता अभियानका नेतृत्वकर्ता जसले 300 वर्ष पुग्दाखेरि पनि तपाईँ हाम्रो मन जित्नका लागि सफल हुनुभएको छ, उहाँप्रति पनि म नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म श्रद्धा व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनुभयो आयोजक मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम उल्लासमय ढङ्गले अझ खुसीका साथ हाम्रो एकतालाई अझ बृहत बनाउने गरी सम्पन्न होस् र भोलिका दिनमा पनि यसले आफ्नो आकार प्रकारलाई अझ बढाउँदै जाओस् भन्ने पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।